फ्रेन्ड्स आज चाहिँ म जुन गोदावरी चाहिँ मैले अब कटिङ लगाएको थिएँ त्यही गोदावरीलाई चाहिँ अब म गमला चाहिँ कसरी तयार गर्छु त्यही नै तपाईहरुलाई शेयर गर्दैछु। अब गोदावरी चाहिँ सिजन फ्लावर भएकोले गर्दाखेरि चाहिँ यसमा चाहिँ अब मलहरू चाहिँ ज्यादै हाल्नुपर्छ। अब माटो भन्दा ज्यादा हाल्यो भने पनि बेस्ट हो, किनकि यसले सिजनमा चाहिँ एकदमै बेसी फुल दिन्छ। त्यही कारणले अब कतिवटा सिजन फ्लावरहरुमा त सिड पनि लाग्छ, त्यही कारणले मलहरू चाहिँ यसमा ज्यादै चाहिन्छ। यसैले चाहिँ हेर्नुहोस्, मेरो अब यो चाहिँ भयो मेरो गाईको गोबर छ, यो चाहिँ अब माटो छ, यसलाई झनै बराबरै नै मैले युज गरेको छु। अब यसलाई चाहिँ अब तपाईहरुले अरु त मैले यसमा केही पनि युज गरेको छुइनँ। अब सिजन फ्लावरहरूलाई म अरु केही पनि युज गर्दिनँ, सिर्फ अब गाईको गोबर र माटो मात्रै युज गर्छु। यसमा चाहिँ अब तपाईहरुले चाहिँ केही नमिसाउँदा पनि हुन्छ। गाईको गोबर र माटो तपाईहरुले मजाले मिसाइदिनुहोस्। अन्त त्यसपछि चाहिँ अब गाईको गोबर र माटो मिसाइदिएर चाहिँ तपाईहरुले फुल लाउनुहोस्। कति मजाले फुल्छ त्यो अब तपाईहरुले आफै थाहा भइहाल्छ। यसमा त म केही पनि मलहरु त युज गर्दिनँ। अब म त अब अर्ग्यानिक चिजहरु नै युज गर्छु। तपाईहरुलाई जसले अब मेरो रेगुलर भिडियो हेर्नु हुँदैछ उहाँ साथीहरुलाई त अब पक्कै थाहै नै छ, किनकि म केमिकल मलहरु त अब केही पनि युज गर्दिनँ। यसरी अब तपाईहरुले मजाले फिटिदिनुहोस्। अनि त्यसपछि चाहिँ अब गमलामा म चाहिँ अब गमलामा भर्दैछु। यो गमला पनि मेरो पहिलाको सालकै हो। यसमा चाहिँ अब माटो चाहिँ अब तपाईहरुले माटो र मललाई चाहिँ राखिदिनुहोस्। अब मल र माटो बराबर भयो भने चाहिँ एकदमै राम्रो चाहिँ फुल दिन्छ। यो चाहिँ अब मेरो मल हेर्नुहोस्, यो चाहिँ अब यो मल चाहिँ अब पाकिसकेको छ एकदम। हेर्नुहोस्, अब यसको अब बेसी एकदमै जुन गमलाको भरिभरि पनि नहाल्नुहोस्, किनकि अब भरिभरि हाल्यो भने चाहिँ अब पानीहरू अब हाल्दाखेरि माथि जान्छ। अब आधी यति हाल्यो भने चाहिँ यसमा अब नेक्स्ट टाइममा अब तपाईहरुले फुल फुल्दै गर्दाखेरि मल हाल्नुभयो भने चाहिँ यसको लागि चाहिँ जग्गा बच्छ। त्यही कारणले चाहिँ यसमा चाहिँ अब एकदमै भरि मल चाहिँ नहाल्नुहोस्। यो चाहिँ मैले अस्ति लगाएको तपाईहरुलाई कटिङ देखाएको थिएँ, त्यो चाहिँ अब हेर्नुहोस् यी जराहरू त आइसकेको छ। अब यो चाहिँ मैले लाउनु अलिक लेट भयो, किनकि मेरो कामहरू धेरै नै थियो। त्यही कारणले गार्डनमा मैले त्यति अब ध्यान पनि दिनु सकेको थिइनँ, त्यही कारणले धेरै लेट भएछ। कतिवटा त मैले सारेँ, आज चाहिँ मैले तपाईहरुलाई देखाउँदैछु। हेर्नुहोस् यी जरा आइसकेको छ, यसलाई चाहिँ अब म पटमा चाहिँ लाउँछु। फ्रेन्ड्स हेर्नुहोस्, अब मैले कतिवटा चाहिँ आज लगाइसकेँ। तपाईहरुले पनि अब यसरी सिजन फ्लावरहरूलाई चाहिँ तपाईहरुकोमा मल एकदम एभाइलेबल छ भने चाहिँ मलै ज्यादा गर्नु होला। माटो र मल चाहिँ बराबर गऱ्यो भने चाहिँ सिजन फ्लावरहरू एकदमै राम्रो फुल्छ। हेर्नुहोस्, मैले चाहिँ अब यति लगाएँ। फ्रेन्ड्स आजको भिडियो चाहिँ तपाईहरुलाई के कस्तो लाग्यो, मन पर्यो भने लाइक गरिदिनु होला। अनि जो फ्रेन्ड्स चाहिँ मेरो भिडियोमा अहिले नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ सब्स्क्राइब चाहिँ पक्कै गरिदिनु होला।